बिहान 8 बजी म घरबाट निस्केँ, मैले ब्रेकफास्ट गर्न भ्याएको थिएन. अब एकैचोटि अहिले कति बज्यो हाम्रो लन्च गर्दाखेरि 3 बजी होइन, भनेको अब मैले के बोकेर हिँड्नु पऱ्यो त्यसको लागि त्यो पोसिबल थिएन. त्यही मैले एक्ज्याक्टली यति बजी यो खान्छु भनेर भन्ने भन्दा पनि अनि त्यहाँ त्यतिकै एकजना त्यहाँको लोकल भाइ बसिरहेको थियो अनि दही खाने भन्ने कुरा हो. अनि दाई दाई म दही ल्याइदिन्छु भन्यो. अन्त हामीले चाहिँ अब दही ल्याउँछ होला, दही ल्याउँछ अनि अब त्यो अलिअलि खाउँला भन्ने चाहिँ त्यो भाइले त एक यत्रो त्यो पुरै के अरे त्यो हुन्छ नि त्यो दहीको ठेकी नै पुरै यत्रो सबैभन्दा धेर रुचि हुने चिज के हो त उल्टा सोच्नुभयो. नरुच्ने के हो सिनेमाको लिड भनेको पछाडि बक्सामा भएको डेड बडी हो कि गाह्रो भयो बनाएको त्यो अलरेडी त्यही क्यारेक्टर मलाई त किन गाह्रो भन्दा र होइन. अब मलाई त्यो क्यारेक्टर बनाउनको लागि चाहिँ गाह्रो भन्नाले त्यस्तो गाह्रो त होइन, तर अब त्यही हो प्रोसेस रमाइलो भयो भनौँ न. कोही कोही बेला चाहिँ पढेर आएको भए या सिकेर आएको भए भन्ने जस्तो लाग्छ, तर कोही कोही बेला सम्झिँदाखेरि सिकेर आएको भए चाहिँ म एक्ज्याक्टली मेरो यही नै सोच हुन्थ्यो या म यसरी नै गर्ने मेरो प्रोसेसै यही हुन्थ्यो भन्ने हुन्छ. तर एभ्री फिल्म विथ एभ्री को एक्टर्स एक्सपिरियन्स मैले चाहिँ नयाँ नयाँ कुरा सिकेर हुन्छु. सो त्यो